हेलो गाइस, र आज चाहिँ हामी नेदमतर्फ बढ्न आँटेको छौँ। हामीले अब नेदाम भन्ने अब एकदमै राम्रो त्यो भगवान्को धाम पनि छ अरे, त्यहाँनिर अब स्नोहरू पनि पर्दो रहेछ। अब हामी चार भाइ गएको छौँ बोक्नु, एकदमै भारी भइरहेछ यो बोक्नु, साह्रो परेको छ। अब हामीलाई चाहिँ गुगल म्याप पनि रहेन रहेछ, यसको चाहिँ अब यो देखाउँदैन रहेछ गुगल म्यापमा पनि। लेट्स सी अब के हुन्छ। हामी चाहिँ यहाँनिर उता नेदाम जानुको लागि चाहिँ यहाँ मौलोमा आइपुगेको छौँ। यो हल्का लिम्बू गाउँको छेउमा पर्दछ यो मौलो भन्ने, त्यहाँदेखि तपाईँ कन्टिन्यू जानु सक्नुहुन्छ। हामीलाई नि एक्ज्याक्ट बाटो चाहिँ याद छैन, अब हामी हेर्दै हेरौँ अब कहाँसम्म पुगिन्छ भनौँ न आजलाई। र हामी यहाँनिर अब देन्ताम क्षेत्र अन्तर्गत सर्दुङ लुन्जिकमा आइपुगेको छौँ। हामी चाहिँ अब यहाँबाट चाहिँ हाम्रो चाहिँ अब फर्स्ट क्लास पैदल यात्रा भएकोले गर्दाखेरि चाहिँ हामी अब जस्ट सर्दुङबाट चाहिँ हामी यो बाटो लिएर यो के पब्लिक बाटो हो सिसी फुटपाथ, फुटपाथबाट जाँदैछु म। तपाईँहरू नि यहाँबाट जान सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ अब पैदल यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू गाडीमा आउनुहुन्छ भने चाहिँ अब तपाईँहरू गेजिङबाट पेलिङ भएर त्यसरी यता आउँदाखेरि हुन्छ। तपाईँहरू गाडीमा आएर यहाँबाट जाँदा नि हुन्छ, होइन रिम्बी भएर जाँदा नि हुन्छ। हामी चाहिँ अब यहाँबाट स्टार्ट गर्न आँटेको छौँ। तपाईँहरू यहाँबाट आउनुभयो भने चाहिँ यो हावागढ छ, त्यो हावागढबाट उकालो जान सक्नुहुन्छ। अब हामीलाई त्यति यो बाटोको बारेमा चाहिँ याद छैन, त्यही कारण चाहिँ हामी अब कति ऱ्यान्डम्ली हिँडेको भनिदिउँ न, अब सोध्दै सोध्दै मान्छेहरूलाई सोध्दै हिँडिँदैछौँ। अब हामी लाग्न आँटेको छौँ। हेलो, हामी चाहिँ अब यहाँ गलेर बिसाइरहेको छौँ। तपाईँहरूले सामानहरू चाहिँ एकदमै ख्याल गरेर जानुपर्ने हुन्छ जाँदाखेरि चाहिँ, स्लिपिङ ब्यागदेखि लिएर सबै मकैहरू भुटेको तपाईँहरूलाई लेक लाग्न सक्छ। हामी चाहिँ अब त्यस्तै भयो आउँदाखेरि हो, अन्त यहाँनिर मजाको बुद्ध भगवान् के हो मलाई एक्चुअलमा याद छैन, बसिरहेछौँ। अब फर्दर भ्लग चाहिँ अब एकछिनबाट फाइनली हामी चाहिँ यो गड्डी डाँडा भन्ने जग्गामा आएको छौँ। यहाँदेखि चाहिँ अब यहाँनिर म्याप के भन्ने एरो पनि देखाइदिएको छ, दराप रानी ढुङ्गा तपाईँहरूले हेर्न सक्नुहुन्छ। दराप रानी ढुङ्गा छाङ्गे पेलिङ भनेर देखाएको छ। हामीले चाहिँ यो गड्डी डाँडादेखि चाहिँ तपाईँहरू हामी आएको जग्गा चाहिँ सर्दुङदेखि हो, यही बाटो आएको छ हामी पैदल आएको जग्गा चाहिँ। हामी यहाँदेखि चाहिँ यता जानुपर्ने, यो वेपट्टि जानुपर्ने हुन्छ। हामीले जाँदाखेरि चाहिँ हामी अब यो पाइपलाइन नछोडिकन जानु होला तपाईँहरू, इनकेस तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँहरू चाहिँ ट्रेकिङमा जानुहुँदैछ भने त्यति चाहिँ याद गर्नुहोस्। अन्त यहाँनिर हल्का खाजा खुवाई के भन्नु, अब हल्का मकै सकै पनि खानै पर्छ अलिअलि हो। यहाँदेखि जाँदाखेरि सानो चार पर्छ केटाहरू, अब यहाँदेखि कति छ हो, यो पाइपलाइन नछोडी जानुपर्छ, मजा आइदियो। र हामी चाहिँ अब बाटोमा जाँदैछौँ। बाटोमा चाहिँ हल्का हामीले तल यहाँनिर बजार जस्तो देख्यौँ, यो रिम्बी सायद दराब जस्तो लाग्यो हामीलाई। हामीलाई एक्चुअल पारिपट्टि रिम्बी हो, एक्चुअलमा हामीलाई पनि थाहा भएन यो कुन चाहिँ अब जग्गा हो भनेर। दराब वेस्ट सिक्किम हो,
अन्त हामी चाहिँ एकदमै अब गलिरहेको छौँ, एकदमै थकान महसुस भइरहेछ अहिले। हाम्रो क्यामराम्यानमा चाहिँ सिक्किमको अब के भन्नु, सुन्दरता नै यही होला। अब ब्युटी चाहिँ अब सिक्किममा चाहिँ के भन्नु र सिक्किम एकदमै राम्रो हो। सिक्किमको सुन्दरता चाहिँ माउन्टेन्सहरू कति मजाको छ, माउन्टेन्स पाहाडहरू हो। हामी चाहिँ पाहाडमा बस्ने पऱ्यौँ, हामीलाई सहर भन्दा पनि यस्तो नेचरमै रमाउनु मलाई चाहिँ अब मलाई त के भन्नु, हामी अब साथीहरूलाई चाहिँ मन लाग्छ, उमेरले पनि होला सायद हो। र हामी चाहिँ अहिले कञ्चन जङ्गलको बिचमा छौँ, एकदमै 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 अप्ठ्यारो छ। आएको र नआएको मिल्दैन। हेर्नुहोस् रुखै रुखले ढाकेको हाम्रो सिक्किम, स्वच्छ सिक्किम, प्योर हावा। हामी अब फाइनली सेकेन्ड कटेजमा आइसकेको छौँ, तर जिउ दुखेर भन्नु साह्रो जिउ दुखेको छ। तपाईँहरू अब पैदल आउने हो भने चाहिँ एकदमै साह्रो पर्नेछ तपाईँहरूलाई। हेर्नुहोस् हाम्रो भारीहरू पनि कम्ती छैन, किनकि भर्खर आगो पनि अब यहाँ चिसो भएकोले गर्दा बल्न मानेको छैन। जसोतसो बाँधेर चियासिया पकाएर चाहिँ खाएको छौँ। अब भात सब्जी के पकाएर खाएर चाहिँ सुत्ने अब प्लान गरेको छौँ। भोलि यहाँदेखि फर्दर पनि अझै 4 घन्टाको बाटो छ भन्ने जानकारी पाएको छौँ हामीले। अब साथीहरूलाई सोद्धाखेरि चाहिँ त्यसो भनेको छ साथीहरूले, अब के हुन्छ हेरौँ, भोलि पुग्छ अब हेर्दै जाउँ। ल मासु पाक्दैछ, मासु